तातो पानी तताएर खाऊ भनी कोही नभएर होला चिसो पानी तताएर खानु परेछ हो साँच्चै मेरो पनि त्यस्तै भइरहेको छ भात पकाएर खाऊ भन्ने मान्छे कोही नभएर होला म पनि अहिले चामल पकाएर खाइरहेको छु अनि भन रिलेसनमा छौ कि डिप्रेसनमा म त मकै बारीमा छु मेरो गर्लफ्रेन्ड छैन रिलेसनमा पनि छुइनँ डिप्रेसनमा पनि छुइनँ अहिले फिलहाल मकै बारीमा छु म भाग्यमा भैँसी चढाउने लेखिसकेपछि जति गरे पनि पढ्न मन नलाग्ने रहेछ भाइ हेर तेरो दिदी कसरी कराइराखेको छ के भनेको अरे पढाइको कुरा गर्छ त पढेको थियो र तेरो दिदी तै चाहिँ कतिसम्म पढेको थिइस् भन् त ओ भाइ मार्छन् होला हौ दिदी भाइ मिलेर थेत जान्छु म त भाइ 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 तातो पानी तताएर खाऊ भनी कोही नभएर होला चिसो पानी तताएर खानु परेछ हो साँच्चै मेरो पनि त्यस्तै भइरहेको छ भात पकाएर खाऊ भन्ने मान्छे कोही नभएर होला म पनि अहिले चामल पकाएर खाइरहेको छु